मंग्सिर चारमा सम्पन्न भएको मतदानको काममा चाहिँ मतदानमा चाहिँ विगतको तुलनामा र आयोगले गरेको अपेक्षा भन्दा चाहिँ अलिकति कम मतदान भएको हामीले पायौँ। त्यो भनेको समग्र रूपमा हेर्ने हो भने 61.41% मतदान भयो। त्यसमा पनि सबैभन्दा बढी चाहिँ मध्य प्रदेशमा 65.77% र सुदूरपश्चिम प्रदेशमा 57.80% चाहिँ मतदान भयो। तर यो मतदानको पनि प्रतिशत अलिकति फरक फरक छ। यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको प्रतिनिधि सभातर्फ 61.41% मतदान भएको थियो। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ 61.35%, त्यस्तै प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61.36% र प्रदेशसभाको समानुपातिक प्रणालीतर्फको 61.31% मतदान भएको थियो। र हामीले त्यो कुल खसेको मतलाई सदर र बदर भनेर पनि हामीले तथ्याङ्क निकालेका छौँ। त्यसरी हेर्दाखेरि कुल खसेको मतको 5.06% चाहिँ बदर भएको हाम्रो तथ्याङ्कले देखाएको छ। त्यसमा सबैभन्दा बढी चाहिँ प्रदेशसभाको समानुपातिकतर्फ सबैभन्दा बढी मत बदर भएको देखिन्छ। हाम्रो औसतभन्दा बढी छ, त्यो भनेको 6.55% चाहिँ मत बदर भएको देखिन्छ प्रदेशसभाको समानुपातिकतर्फ भने। सबैभन्दा कम चाहिँ प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 4.07% मत बदर भएको देखिन्छ। अब हामीले कुन प्रदेशमा बढी मत बदर भयो, कुन प्रदेशमा कम भयो भनेर पनि हामीले हेर्दैछौँ। यद्यपि हामी निर्वाचन क्षेत्र वाइजै त्यो तथ्याङ्क पनि सार्वजनिक गर्दैछौँ निर्वाचन प्रतिवेदन मार्फत। सबैभन्दा बढी मत चाहिँ सुदूरपश्चिम प्रदेशमा बदर भएको देखियो। 5.70% चाहिँ सुदूरपश्चिम प्रदेशमा मत बदर भएको छ भने, सबैभन्दा कम बागमती प्रदेशमा 4.16% मत बदर भएको देखिन्छ। हामीले बदर मतको प्रवृत्ति हेर्दाखेरि प्रतिनिधि सभातर्फ सबैभन्दा बढी मत सुदूरपश्चिम प्रदेशमा 5.7% बदर भएको पायौँ। त्यस्तै सबैभन्दा कम चाहिँ बागमती प्रदेशमा 4.16% मत बदर भएको पायौँ। यो प्रतिनिधि सभातर्फको, प्रदेशसभातर्फको पनि हामीले प्रदेश अनुसार छुट्टा छुट्टै तथ्याङ्क हामी निर्वाचन प्रतिवेदन मार्फत सार्वजनिक गर्छौँ। हामीलाई प्राप्त तथ्याङ्क अनुसार बदर मत पनि यो निर्वाचन पिच्छेका फरक फरक छन्। भनेको हामीले प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको, त्यसमा पनि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको फरक फरक मतपत्रहरूको चाहिँ बदर मतको प्रवृत्ति एनालाइसिस गरेका छौँ। त्यसरी हेर्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभामा बदर मत 5.06% छ भने, प्रतिनिधि सभा तथा प्रदेश प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5.09% छ। यो पहिलो हुने निर्वाचन हुने प्रणालीभन्दा समानुपातिक निर्वाचन प्रणालीमा केही प्रतिशत चाहिँ मत बदर बढी भएको छ। त्यस्तै प्रदेशसभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मा चाहिँ 4.07% मत बदर भएको छ भने, प्रदेशसभाको समानुपातिकतर्फ चाहिँ सबैभन्दा बढी अर्थात् 6.55% मत चाहिँ बदर भएको छ।